subscribe and press the bell icon to never miss any update. कुनै पनि एलजीबीटीक्यू कम्युनिटीलाई चाहिँ सुरुमा आफू यस्तो हो भनेर सुरुमै प्राउड फिल कसैले पनि गर्दैन। अनुहार हेर्दाखेरि महिला जस्तो ड्रेसअप चाहिँ पुरुषको थियो अनि एकदम महिलाको एक्सप्रेसनमा उभिरहेको थियो। मैले चिनिसकेको थिएँ उसलाई। म आफूले एकदमै सुन्दरी सोच्थेँ। सहज रूपमा हामी यसरी महिलाको आवरणमा प्रस्तुत भएको छौँ नि, त्यो बेलामा त मान्छेले चटकीको रूपमा प्रयोग गर्थ्यो। पुलिससँग लड्नेदेखि लिएर घर समाजदेखि लिएर आफैसँग पनि लड्नुपर्ने बाध्यता थियो। मेरो अहिले पनि के भन्छ नागरिकतामा सञ्जीव गुरुङ नै छ, केटाको नाम नै छ। पासवर्ड हेर्दाखेरि ठिक छ अनि बडी छाम्न मिल्दैन, फेरि त्यो एकदमै कन्फ्युजन कुराहरू। हामी एउटा आमा बन्न सक्छौँ, हामी एउटा बुवा पनि बन्न सक्छौँ। कहिलेकाहीँ गिल्ट फिल हुन्थ्यो प्रकृतिले मलाई धोका दियो भनेर, त्यो मोमेन्ट आयो कि आएन? कसैले छक्कै हिँडेर भन्दाखेरि 7 दिनसम्म पनि सुत्न सकिनँ। सम्बन्ध सुरुवात हुन धेरै सजिलो छ यो समुदायभित्र। फ्र्याङ्कली भन्नुपर्छ, म 42 वर्षको भइसकेँ, सम्बन्ध नराखिकन त मैले अहिले यो यत्रो जीवन त मैले काट्न सक्दिनँ। टिचरले पढाएको ब्ल्याक बोर्डमा होइन, मेरो आँखा त्यतैतिर मात्रै जान्थ्यो कि हामी सेक्सभन्दा पहिला मायाको भोग्यौँ कि। काना नेपाल तपाईँ हेरिरहनु भएको छ। काना नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूको पहिला त सुस्वास्थ्यको कामना गर्छौँ हामी। कोरोनाको महामारीसँग तपाईँ पनि यो लडाइँमा सहभागी भइरहनु भएको छ र आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ होला भन्ने अपेक्षा हामी गर्दछौँ। आजको श्रृङ्खला अलिक फरक र विशेष बनाउने कोसिसमा गइरहेको छु। तपाईँले मसँग चाहिँ सिनेमा क्षेत्रका भिन्न भिन्न सेलिब्रिटिजहरूसँग धेरै अन्तर्वार्ताहरू देख्नुभयो, त्यही पेरिफेरीमा मात्रै देखिरहनु भएको छ। तर आज चाहिँ समाजमा हरेक क्षेत्र हरेक वर्गका मान्छेहरूको बसोबास रहन्छ र हरेकको उपस्थितिलाई हामीले स्वीकार्न सक्नुपर्छ भन्ने अभियान चलेको धेरै वर्ष भइसक्यो। हामी जहिले पनि जातको हिसाबमा बहस गर्छौँ, धर्मको हिसाबमा बहस गर्छौँ, संस्कृतिको हिसाबमा बहस गर्छौँ, तर समाजमा अरू धेरै यस्ता पाटाहरू पनि छन् जुन कुराहरू बहस गर्न जरुरी छ जस्तो मलाई लाग्यो। र म आज चाहिँ कुराकानी गर्नको लागि चाहिँ एलजीबीटीक्यू टिमसँग रहेको छु। यहाँबाट 2 जना प्रतिनिधि पात्रहरू हुनुहुन्छ। ब्लू डायमन्ड सोसाइटी नेपालको प्रेसिडेन्ट हुनुहुन्छ पिङ्की गुरुङ र यहाँको प्रोग्राम म्यानेजर भूमिका श्रेष्ठ हुनुहुन्छ। उहाँ 2 जनासँग विशेष रूपमा कुराकानी गर्ने कोसिस गर्नेछु। यो कम्युनिटीको बारेमा, उहाँहरूको अधिकारको बारेमा, उहाँले उठाएका आवाजहरूको बारेमा पहिला म जान्ने कोसिस गर्नेछु अनि तपाईँहरूलाई पनि केही जानकारी दिने कोसिस गर्नेछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। विशेष गरी यो अन्तर्वार्ता आज पनि किन भइरहेको छ भने चाहिँ यो चाहिँ उहाँहरूको लागि, यो समाजको लागि चाहिँ प्राइड मन्थको रूपमा उहाँले जितेको, उहाँले लडेको लडाइँको एउटा जितको रूपमा उहाँले सेलिब्रेट गर्नुहुन्छ यो महिनालाई। यो विषयमा पनि फोकस हुन्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। पिङ्कीजी स्वागत छ यहाँलाई। थ्याङ्क यू। वेलकम भूमिका। थ्याङ्क यू। आई थिङ्क भूमिकासँग त धेरै पटक भेटघाट भयो, तपाईँसँग चाहिँ पहिलो पटक भेटघाट हो मेरो, होइन? सो कतिको कम्फर्टेबल लाग्यो यो भेटघाट? त्यहाँबाट सुरु गरौँ न। हाम्रो भेटघाट कतिको कम्फर्टेबल हो? अलिक बेर वेट पनि गर्नु पऱ्यो आज, होइन? ठिकै छ, वेट गर्नु पऱ्यो, तर ढिलो आयो कडा आयो भन्छन् होइन। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्, हेरौँ मिठै हुन्छ होला। र कम्फर्टेबल भइरहेको छ हजुरसँग। मैले आज फर्स्ट टाइम प्रत्यक्ष भेटेँ पनि तपाईँको यो युट्युबतिर त मैले देखि नै रहेको हो, मैले तपाईँको बारेमा हेरिरहेको हुन्छु प्रोग्रामहरू, सो त्यसले गर्दा कम्फर्टेबलै छ। मैले सुरुवात गर्दा भनेको थिएँ हामी प्राइड मन्थ सेलिब्रेट गरिरहेछौँ भनेर, होइन? पहिला चाहिँ यही विषयमा जानकारी लिन मन लाग्यो कि मलाई किन प्राइड मन्थ, कसरी सुरु भयो प्राइड मन्थ भनेर। त्योभन्दा पछाडि कति धेरै जिज्ञासाहरू छन्, त्यो जिज्ञासाहरूमा बिस्तारै आउँछु म। मलाई एउटा कुरामा मात्रै समस्या छ कि यस्तो सिरियस रूपमा भूमिकाले मसँग इन्टरभ्यू दिन सक्ने हो कि होइन भनेर, होइन? मलाई अरू केही समस्या छैन। सो प्राइड मन्थको कुरा गरौँ न पहिला चाहिँ। प्राइड मन्थ चाहिँ यो चाहिँ तपाईँको 1969मा अमेरिकाको न्युयोर्कमा चाहिँ एउटा इस्टर्न वाल इन बार भन्ने रेस्टुरेन्ट थियो। त्यहाँ चाहिँ धेरै एलजीबीटीको साथीहरू त्यहाँ जाने ग्यादर हुने। तर 1969मा चाहिँ जुन मन्थमा त्यहाँको पुलिसहरूले रेड गरेर धेरै एकदम त्यहाँ धरपकड भयो, त्यहाँनिर एउटा आन्दोलन जस्तो भयो र थुप्रै एलजीबीटीहरू घाइते पनि भए र पुलिसले त्यहाँ वार्निङ गरेको थियो कि अब आइन्दा चाहिँ यो रेस्टुरेन्टमा कोही पनि एलजीबीटी चाहिँ आउन पाउँदैन भनेर वार्निङ दिएको अवस्थाहरू थियो। तर एलजीबीटीआई कम्युनिटीले चाहिँ त्यो स्टोन इन वाल रेस्टुरेन्टमा चाहिँ कन्टिन्युसली आए र जुन 28 पछि चाहिँ के भन्छ पुलिसहरू त्यो रेस्टुरेन्टभित्र आउन छोडे भन्दाखेरि त्यो एउटा समुदायको एक्जिस्टेन्स र आइडेन्टिटीलाई चाहिँ जसरी पुलिसले रोक्न खोजेको थियो, त्यहाँको समुदायको साथीहरूले त्यसको विरुद्ध लडे र आफ्नो आइडेन्टिटी र एक्जिस्टेन्सलाई चाहिँ इस्टाब्लिस गर्न सक्सेस भयो। र त्यो हाम्रो इतिहासमा हाम्रो समुदायले गरेको जुन खालको एउटा योगदान छ त्यसलाई स्मरण गर्नको लागि, त्यसलाई इज्जत गर्नको लागि र हाम्रो अस्तित्व र पहिचानलाई एउटा पहिचानको गरिमा बढाइराख्नको लागि चाहिँ हामीले यस्ता खालका प्राइड मन्थहरू चाहिँ सेलिब्रेट गर्दै आइरहेको छौँ र यो जुन महिनाभरि नै विभिन्न खालको इभेन्टहरू गरेर हामीले सेलिब्रेट चाहिँ गर्ने गर्छौँ। यो त अमेरिकाको लडाइँ भयो नि त, होइन? नेपालको लडाइँ कहिले सुरु भयो? नेपालको लडाइँ निलेर समाज स्थापना 2001मा भएको हो।
त्यति बेलादेखि नै सुरु भयो। जतिखेर हामीले संस्था सुरु गरेको थियौँ त्यतिखेर यो समाज यस्तो अवस्थाको थिएन। हाम्रो अस्तित्व र पहिचानलाई राज्यले चिनेको थिएन, समाजले बुझ्न सकिरहेको थिएन, हामी सङ्गठित हुन सकिरहेको थिएन, हाम्रो आफ्नो पहिचान र जुन खालको अभिमुखीकरण थियो त्यो मुद्दामा नै हामी अस्पष्ट थियौँ। तर अब हामी आफू युनाइटेड हुनुपर्छ, सङ्गठित हुनुपर्छ र आफ्नो अधिकारको आवाज उठाउनुपर्छ भनेर हामीले 2001 देखि चाहिँ हामीले आफ्नो एउटा संस्थागत स्थापना गरेर संस्था स्थापनासँगै हाम्रो पहिचान र आफ्नो स्वास्थ्यको परियोजना चलाएर चाहिँ हामीले यो मुद्दालाई सशक्त बनाउँदै आइरहेका छौँ र अहिले 20 वर्षको अन्तरालपछि केही परिवर्तन पनि भए। तपाईँको संविधानमा पनि हाम्रो अधिकार उल्लेख भइसकेको छ। यद्यपि यसको कार्यान्वयन पछि चाहिँ एकदम फितलो रह्यो, फितलो नै छ। तर अधिकारहरू पूर्ण रूपमा स्थापित भइसकेको अवस्थाहरू छैन। पहिचानको अधिकारलाई संवैधानिक रूपमा स्थापित गर्यो, तर त्यसको कार्यान्वयन र समुदायको अवस्था परिवर्तन गर्न अझै धेरै काम गर्न बाँकी छ। यो चाहिँ मैले उहाँसँग प्राइड मन्थको बारेमा र नेपालमा ब्लू डायमन्ड सोसाइटीको इस्टाब्लिसमेन्टको बारेमा सोधेँ, उहाँबाट जानकारी भयो। भूमिका कहिलेबाट जोइन हुनुभयो ब्लू डायमन्डसँग? सो वेल ब्लू डायमन्ड सोसाइटीमा चाहिँ म 2004 तिर जोइन भएको होइन। अब त्यसको श्रेय चाहिँ फेरि हाम्रो अध्यक्षले जान्छ, किनकि मलाई पहिला चाहिँ थाहा थिएन ब्लू डायमन्ड सोसाइटी, हाम्रो यो एलजिबिटिआइक्यू कम्युनिटीको कुरा केही पनि थाहा थिएन। अहिले चाहिँ बोलीचालीको भाषामा एलजिबिटिआइक्यू कम्युनिटी भन्छौँ हामीले होइन। पहिला त हामी अब सामान्य कुरा गर्दा चाहिँ समलिङ्गी तेस्रोलिङ्गी मात्र भन्थ्यो, त्यतिखेर त्यो पनि थाहा थिएन होला। त्यो अवस्थामा थिएँ म, यो हाम्रो कम्युनिटीको विषयमा केही पनि थाहा थिएन। अब म गाडी कुरिरहेको थिएँ रत्त पार्कमा, अनि उहाँ आउनुभयो। अनि उहाँ आइसकेपछि मलाई टाइम सोध्नुभयो, अनि म एकछिन हस्केँ होइन। अनि पछि मलाई त्यतिखेर डाउट चाहिँ के थियो भन्दाखेरि म आफूले एकदमै सुन्दरी सोच्थेँ कि यस्तो खालको सुन्दर होइन कि त्यतिखेर म केटाकै लुगा हुन्थेँ होइन, तर एकदमै मेकअप, ह्याप्पी मेकअप होइन। अनि मान्छेले चाहिँ मलाई हेर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो, तर म चाहिँ आफूलाई ब्रह्माण्ड सुन्दरी सोच्थेँ। तपाईँ हुनुहुन्छ पनि? अहिले चाहिँ त्यस्तो लाग्छ, तर त्यतिखेरको अवस्था। अनि उहाँ बोल्न आउनुभयो होइन, अनि मलाई त्यो अनकम्फर्टेबल फिल भयो। अनि पछि उहाँले टाइम सोध्नुभयो, अनि त्यसपछि चाहिँ उहाँले भन्नुभयो हामी केटा मनपर्ने यस्तो इच्छा चाहना भन्ने बित्तिकै म कस्तो सरप्राइज होइन। अनि त्यसपछि पहिला त मलाई अब यो बाटो हिँड्दा छक्का हिजरा नपुंसक भन्ने कुराहरूदेखि लिएर थुप्रै खालको त्यो डिस्क्रिमिनेसनहरू त भइसकेको थियो, तर थाहा थिएन एक्ज्याक्टली के हो भन्ने हिसाबमा चाहिँ। जब उहाँलाई भेटेँ अनि उहाँले चाहिँ मलाई अफिस लिएर जानुभयो, अनि त्यहाँपछि चाहिँ मेरो जिन्दगीको पाटाहरू परिवर्तन हुँदै आएको, अनि यहाँसम्म छु भनौँ न अहिले चाहिँ। अब पहिलोपटक भेट रत्न पार्कमा रहेछ है यहाँहरूको। तपाईँले कोइन्सिडेन्टली समय सोध्नु भएको थियो कि यो मान्छे हाम्रै कम्युनिटीको रहेछ भनेर नोटिस गरेर जानुभएको थियो? त्यतिखेर त म त अब संस्थागत रूपमा के भन्छ इन्भल्भ भइसकेका थिएँ। हामीले समुदायको साथीहरू खोज्ने र संस्थासम्म ल्याउने र समुदायको साथीहरूलाई अभिमुखीकरण गराएर सशक्त बनाउने अभियानमा हामी लागिसकेका थियौँ। र रत्न पार्कमा एउटा भनौँ न के भन्छ तपाईँको पुरुषको पहिरनमा, तर मेकअप विथ मेकअप र एकदम लामो के भन्छ गाजल होइन, अनि आई स्याडो र यहाँ त्यो नारायणतिर के भन्छ लाउने रातो टिका त्यस्तो लाएर उभिरहेको। अनि अनुहार हेर्दाखेरि महिला जस्तो ड्रेसअप चाहिँ पुरुषको थियो, अनि एकदम महिलाको एक्सप्रेसनमा ऊ उभिरहेको थियो। मैले चिनिसकेको थिएँ उसलाई। चिनिसकेपछि समुदायको साथी भर्खर ऊ सायद 15-16 वर्षको थियो। 15-16 नभन्नु उमेर खुलाउन थियो त्यतिखेर। अनि मैले चाहिँ अब हाम्रो एउटा काम पनि हो, कर्तव्य पनि हो, धर्म पनि हो, र समुदायलाई के भन्छ एउटा भनौँ न साथ दिनुपर्छ भन्ने हिसाबले। किनभने ऊ भर्खर फुलेको एउटा कोपिला जस्तो थियो नि त, ऊ चल्ला जस्तो थियो। उसलाई एउटा बाटो देखाउनुपर्छ, उसलाई यो बारेमा बताउनुपर्छ, जसले गर्दाखेरि एचआइभीको जोखिममा नहोस्, एचआइभीबाट बचोस् होइन, उसले आफ्नो अधिकारको कुराहरू अनुभूत गर्न सकोस्, समाजमा लड्न सकोस् होइन। यो सबै ज्ञानहरू दिनुपर्छ भन्ने हिसाबले मैले उसलाई चाहिँ एप्रोच गर्ने तरिकामा चाहिँ टाइम चाहिँ त्यसरी सोधेको हो। त्यसपछि मैले त्यही दिनै हो उसलाई, त्यही दिनमै के भन्छ अफिसमा पनि लगेँ। ऊ एकदमै छक्क भयो, किनभने सम्पूर्ण तेस्रो लिङ्गीहरूलाई चाहिँ सुरुमा सबैलाई म एक्लै मात्रै यस्तो थिएँ जस्तो लाग्छ नि त, किनभने आफू जस्तो साथीहरू देखिरहेको हुँदैन। अनि अफिसमा त्यो साथीहरू देखेपछि ऊ छक्क पऱ्यो। अनि मन मिल्ने, कुरा मिल्ने, विचार मिल्ने, भावना मिल्ने, प्रकृति मिल्ने, इच्छा चाहना सब मिल्ने साथी भेटिसकेपछि त त्यो एउटा हाम्रो छुट्टै संसार हो भन्ने त्यो नै लाग्छ। जसरी म संस्थामा इन्भल्भ भइसकेपछि आफ्नो समुदायसँग रमाएर होइन अहिलेसम्म निरन्तर 20 वर्षसम्म म बाँचिरहेको छु, खुसी छु भने भूमिका पनि त्यतिखेर आइसकेपछि उसलाई चाहिँ एकदमै त्यहाँ अब रमाइलो लाग्न थाल्यो। किनभने जिन्दगीको आफ्नो यथार्थ संसार त यो रहेछ भन्ने लागिसकेपछि ऊ निरन्तर ब्लू डायमन्ड सोसाइटीमा आइन् र आइसकेपछि अब काम गरेर अहिले भनौँ न एउटा सफल के भन्छ एउटा तेस्रो लिङ्गी अभिनेत्री भनौँ अथवा एक्टिभिस्ट भनौँ होइन,
त्यो रूपमा चाहिँ स्थापित भइसकेको अवस्थाहरू छ यसलाई आई थिङ्क आम रूपमा जेनरल रूपमा चाहिँ भूमिकाले यस्तो राम्रो इमेज बनाउनु भएको छ कि हाम्रो पुस्ता मभन्दा तल्लो पुस्ताले पनि यो ब्लू डायमन्ड सोसाइटी यो कम्युनिटी भन्दा पनि भूमिका श्रेष्ठ भन्दा अगाडि चिन्छ होइन त्यो उहाँको कामले उहाँले बारम्बार बताइरहनु भएको छ भूमिकाको एक्सपिरियन्स त हामीले धेरै पटक सुनेका छौँ उहाँले भोगेका कुराहरू होइन धेरै अरू अन्तर्वार्ताहरूमा पनि आएका छन् होइन तपाईँहरूलाई प्रयोग गर्ने शब्दहरूलाई लिएर अहिले अन्तर्वार्ताको सुरुवातमा पनि भन्नुभयो यस्ता यस्ता शब्दहरू प्रयोग हुन्थ्यो भनेर उहाँभन्दा अगाडिको जेनेरेसन हुनुहुन्छ तपाईँ होइन तपाईँलाई झन् कति गाह्रो थियो होला खोल्नको लागि अब गाह्रो नै थियो त्यतिखेर अब हुन त भूमिकाले जस्तो एउटा चाइल्डहुडमा जस्तो प्रब्लम फेस गर्न पऱ्यो त्यस्तै हो मेरो पनि होइन अब तर जीवनको 22 वर्षको उमेरदेखि हो मैले आफ्नो जीवनको सङ्घर्षहरू चाहिँ गरेको संस्थागत रूपमा म इन्भल्भ हुँदाखेरि अहिले 42 वर्ष भयो 20 वर्षदेखि म छु भन्दाखेरि उमेर 22 वर्षको उमेरदेखि मैले यो अभियानमा के भन्छ हात हालेको त्यतिखेर निकै दुःखदायी अवस्थाहरू थियो किनभने अहिले जसरी सहज रूपमा हामी यसरी महिलाको आवरणमा प्रस्तुत भएको छौँ नि त्यो बेलामा त मान्छेले चटकीको रूपमा प्रयोग गर्थ्यो उपहास गर्थ्यो एउटा हाँसो मजाकको रूपमा मान्छेले उडाइन्थ्यो र विभिन्न टेक्नोलोजीको जुनको एउटा तपाईँको मेडिकल कुराहरू हामीलाई थाहा पनि थिएन र आफ्नो जुन लैङ्गिक पहिचान छ त्यो अनुरूपलाई परिवर्तन गर्नको लागि त्यो ज्ञान पनि थिएन त्यो हुनाले अब जन्मिँदाखेरि पुरुष र हुर्किँदाखेरि महिलाको अनुभूति र प्रस्तुतिमा चाहिँ बाँच्नु पर्दाखेरि जुन एउटा सोसाइटीको एउटा मान्यता छ नि एउटा जेन्डर बक्सभित्र राखेर एनालाइसिस गरिदिने र त्यसभित्रै फिट हुनुपर्छ भन्ने मान्यताले हामी त्योदेखि बाहेक फरक हुँदाखेरि समाजले धेरै नै क्रिटिसाइजहरू गर्थ्यो र इभन 2001मा अफिस इस्टाब्लिस भइसकेपछि हामी रत्नपार्कमा ग्यादर हुन्थ्यो त्यतिखेर त्यही रत्नपार्कभित्र पनि ठुलो विभेदहरू हुन्थ्यो अघि मैले तपाईँको इन्फर्मल कुरामा मुकुन्दको कुरा गरेँ त्यतिखेर मुकुन्दले रुखको माथि बसेर के भन्छ यहाँ छक्का हिँडेर आउँछ नि सबैले निकाल्न पर्छ भनेर के अरे कुराहरू गर्थ्यो होइन अब अहिले पनि उसले फेसबुकमा कहिले काहीँ राखिरहेको हुन्छ विभिन्न खालको भनौँ न अब मैले चाहिँ संस्थागत रूपमा इन्भल्भ भइसकेपछि चाहिँ एउटा एक्टिभिस्टको रूपमा काम गरेँ एउटा लडाकुको रूपमा काम गरेँ तपाईँले पुलिसको धरपकड र पुलिससँग लड्नेदेखि लिएर घर समाजदेखि लिएर आफैसँग पनि लड्नुपर्ने बाध्यता थियो सुरुमा त आफैसँग लड्नुपर्ने हुन्छ किनभने सबैलाई आफ्नो बारेमा थाहा हुँदैन आफ्नो बारेमा सो अटेन्ड गर्ने बुझ्ने म के हुँ किन हुँ कसरी हुँ भन्ने खालको त्यो एउटा अन्तर्द्वन्द्वसँग पार गरेर आफ्नो वास्तविकतालाई पहिचान गर्न नै समय लाग्छ त्यो लडाइँ पार गरिसकेपछि आफ्नो परिवारसँग लड्नु पर्यो कि म फरक छु भनेपछि परिवारले कसरी लिन्छ त परिवारमा यसलाई कसरी के हुन्छ एउटा एड्रेस गराउने यो इस्युलाई चाहिँ कसरी कन्भिन्स गराउने भन्ने खालको दोस्रो एउटा चुनौती थियो त्यसपछि समाज त झनै धेरै हाम्रो कन्जर्भेटिभ छ समाजले त झनै धेरै ताना बुन्छन् होइन धेरै छेडखानीहरू गर्छन् म सुरुमा केटी बनेर बाहिर निस्किँदाखेरि समाजहरूले खुट्टाको नेल पलिसदेखि लिएर कपालको रिसासम्म केलाउँथे गल्ली गल्लीतिर तपाईँको चोक चोकतिर केटादेखि लिएर आइमीहरू अथवा वृद्ध बुढाबुढीहरूले सबैले मेरै बारेमा कुरा गर्थे फलानुको छोरा यस्तो केटी बनेर हिँड्यो किन के कारणले भन्ने हुन्थ्यो उनीहरूले यस्तो नजरले हेर्थ्यो कि म मानौँ कि मङ्गल ग्रहबाट झरेको एउटा एलियन जस्तो मलाई एकदमै अप्ठ्यारो फिल हुन्थ्यो मेरो खुट्टा लडबडिन्थ्यो मेरो हेर्दाखेरि मान्छेलाई बाहिरी वातावरण मेरो लागि अँधेरो जस्तो लाग्थ्यो तर एभ्री डे त्यही सेम वे सेम मान्छेहरूको अगाडि हिँडिरहँदाखेरि त्यो युज टु भयो मैले उनीहरूको जुन नकारात्मक अभिव्यक्तिहरू थिए नकारात्मक सोच थियो त्यसलाई जितेर त्यसलाई कुल्चेर म अहिले यो अवस्थासम्म आइपुगेँ भन्दाखेरि हिजोको दिनमा मलाई जसले गाली गर्थे अहिले त्यही मान्छेले ताली बजाउँछन् पिङ्की गुरुङ ओहो राम्रो काम गरेछ भनेर होइन तपाईँको नामको अगाडि शीतल पनि छ नि शीतल मैले तपाईँले याद गर्नुभएको रहेछ मेरो चाहिँ खास पहिला चाहिँ पिङ्की नाम राखेको हो मलाई धेरैले पिङ्की नाम चाहिँ कस्तो छाडा भयो भयो भनेको सुरुमा अनि मैले के भन्छ ठिकै छ त ल एउटा अब त्यो नाम चलिसकेको छ इस्टाब्लिस भइसकेको छ त्यसलाई म मेटाउन चाहदिनँ थिएँ मेरो पहिचान बनिसकेपछि मान्छेको नाम र पहिचानसँग यति धेरै माया हुन्छ र गर्व पनि हुन्छ त्यो मैले मेटाउन चाहेन त्यसलाई एडिसनल एउटा के भन्छ अगाडि मान्छेको त्यसलाई त्यो शीतल भनेर निकनेम जस्तो राखिदिएको त्यो कतिले रुचाए पनि अनि फेसबुकमा त्यसरी पोस्ट गरिसकेपछि अहिले धेरैले अब शीतल पिङ्की गुरुङ भनेर पनि भन्छन् पिङ्की तपाईँले रोजेको नाम थियो शीतल पनि तपाईँले रोजेको नाम थियो नि नाम रोज्नुभन्दा अगाडि नाम के थियो भन्न मिल्छ मेरो अहिले पनि के भन्छ नागरिकतामा सञ्जीव गुरुङ नै छ केटाको नाम नै छ त्यो नाम परिवर्तन गर्न अझै हामीले सकिरहेको छैनौँ हामी त्यसकै लडाइँमा छौँ
एक्चुअली अब उहाँसँग मसँग अन्य नै भने नागरिकता छ लिङ्गको महलमा होइन भूमिका के छ नाम नागरिकतामा कैलाश श्रेष्ठ नै छ नि ओके भन्दाखेरि कस्तो मान्छेले भूमिका श्रेष्ठ भनेर सुनिरहनु भएको छ अनि नागरिकतामा त्यो आउँदाखेरि चाहिँ अलि अचम्म लाग्नु सक्छ अचम्म लाग्ने पाटो छुट्टै छ होइन यो लडाइँमा तपाईँहरू हुनुहुन्छ तपाईँ कति धेरै तपाईँहरू पनि जानुहुन्छ विदेशका सेमिनारहरू जानुहुन्छ आई थिङ्क तपाईँको पनि पासपोर्टमा पनि कैलाश नै होला नाम होइन गाह्रो हुन्छ कि हुँदैन एयरपोर्टमा पहिला चाहिँ यस्तो थियो पहिला मसँग मेलकै पासपोर्ट थियो मेलकै नागरिकता थियो जब चेन्ज गरेँ होइन त्यसपछि चाहिँ त्यस्तो खासै गाह्रो त भएन तर कहिलेकाहीँ चाहिँ त्यो चाहिँ देश हेरेर हुँदो रहेछ जस्तै इमिग्रेसनमा चाहिँ कुनै पनि देशमा चाहिँ त्यहाँ चाहिँ अब मेल र फिमेलको मात्र हुन्छ त्यो मिसिनले रेड गर्ने त्यो सेक्स कोलमा देखाउँछ कतिमा चाहिँ हाम्रो ओ देखाउँदैन होइन त्यसले चाहिँ कतिपय रूपमा चाहिँ एउटा समस्या हुन्छ अहिले चाहिँ हल्का फुल्का त्यस्तो धेरै पनि होइन कन्फ्युज हुने खालको त्यस्तो हुन्छ तर पहिला त अब मेलकै पासपोर्ट र मेलकै नागरिकता कति समस्या भएन यहाँ लाइन बस्दाखेरि एयरपोर्टमा अब हाम्रो जेन्डर हाम्रो लुक चाहिँ फिमेलको छ अनि नागरिकता पासपोर्ट चाहिँ मेलको छ होइन जब फिमेलको लाइनमा बस्नु गयो अब बडी चेक गर्छ अनि पासपोर्ट हेरेर पनि कन्फ्युज यो त कस्तो अचम्म भयो तपाईँको लाइन यो त पुरुषको लाइनमा जानुहोस् भन्ने कि अब पुरुषकोमा गएपछि त हामीलाई त सो त त्यो के भन्छ लैङ्गिक हिंसाको कुरा गर्दाखेरि त हामीलाई अब्युज त हुन्छ अनि फेरि पासपोर्ट हेर्दाखेरि ठिक छ अनि बडी छाम्न मिल्दैन फेरि अनि त्यो एकदमै कन्फ्युजन कुराहरू त एकदमै धेरै च्यालेन्जेस पहिला हाम्रो त्यो कुराहरू चाहिँ भनौँ न पोएको कुराहरू होइन अब अहिले त्यस्तो खासै छैन अहिले अब अदर्स भनेर छ अहिले अब यहाँ नेपालमा त एकदमै अन्डरस्ट्यान्डिङ भइसकेको छ कुनै प्रब्लम छैन तर कतिपय अरू कन्ट्रीमा चाहिँ त्यस्तो प्रब्लम भन्दा मतलब नि अलि 2-3 मिनट टाइम लाग्छ त्यो यसो इमिग्रेसन गर्नको लागि त्यहाँ अब हातले लेख्नु पर्ने हुन्छ किनकि मिसिङ हुँदैन नि त ओ चाहिँ कतिकोमा एक्स हुन्छ कतिकोमा टी हुन्छ अनि हाम्रो ओ चाहिँ फेरि एक्स र टी त्यो अब कन्ट्री बेसिसले दिएको छ जस्तै इन्डियामा टी दिएको छ अब एक्स त्यो आफ्नो देशले चाहिँ यो अन्य भने जस्तै कसैले टी कसैले एक्स दिएछ कि अनि अब मेल र फिमेलको सोध्दा त्यो ऊ हुने भयो स्क्यान रिड गर्नुभयो पासपोर्ट रिड गर्नुभयो स्क्यानमा होइन अनि हाम्रो चाहिँ लेख्नु पर्ने रहेछ क्या हातले त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ त्यहाँ त्यसको झन्झट मान्ने चाहिँ होइन तर अलिक टाइम लाग्छ भन्ने मात्र तर खासै त्यस्तो प्रब्लम छैन फेरि ओके जस्तो तपाईँ मजाले यो कुराहरू बुझ्न थाल्नु भएको लगभग 14-15 वर्ष भयो होइन यो आफ्नो उसको बारेमा म के हुँ भनेर आफूले चिन्न थाल्नु भएको यो 14-15 वर्षको बिचमा नेपाली समाज चाहिँ कतिको परिवर्तन भयो तपाईँले देखेको अहिले त एकदमै धेरै परिवर्तन छ समाज भनौँ सोसाइटी फ्यामिलीदेखि कुरा गरौँ फ्यामिलीले पहिला घरबाट निकालिदिने कुरादेखि लिएर त्यो बाटो हिँड्दाखेरि अघि भनौँ नि हामीले यति धेरै अपशब्दहरू विवेकहरू भोग्नुपर्ने अवस्था थियो अझ हामीलाई त मेन्टली टर्चर मात्र भयो र कति धेरै साथीहरू त मानसिक यातना मात्र शारीरिक यातना पनि भोग्नुपर्ने अवस्था भयो घरबाट निकाल्ने हरेक कुराहरू चाहिँ अब अहिले के हिसाबमा चाहिँ समाज परिवर्तन छ अनि अब अहिले चाहिँ के भन्छ महिला र पुरुषको जेन्डरको कुरा गर्दा अब चाहिँ यो एलजिबिटिआइक्यू कम्युनिटी पनि छ हामीले आवाज उठाउनुपर्छ सपोर्ट गर्नुपर्छ भने त अहिले फ्यामिलीदेखि एक्सेप्टेन्सको कुराहरू भइरहेछ बाटो हिँड्दाखेरि चाहिँ पहिला अब त्यो हामीलाई त्यस्तो गाली गलोच छक्का हिजरा भनिन्थ्यो नि अहिले चाहिँ ब्लू डायमन्ड सोसाइटीको समुदायको साथीहरू अथवा तेस्रो लिङ्गी समलिङ्गी अथवा नाम काटेरै छिनेरै बोलाउने साथीहरू पनि हुनुहुन्छ त्यस्तो साह्रो चाहिँ छैन तर यता कता अब यो चाहिँ तपाईँको इट्स डिपेन्ड मान्छेमा भर पर्ने कुरा अब एरियाले पनि छुट्याउँछ त्यस्तो कुराहरू चाहिँ कता कता हल्का फुल्का डिस्क्रिमिनेसन चाहिँ हुन्छ अहिले चाहिँ अब उहाँको र मेरो हकमा त अब अहिले चिन्छन् सबैले होइन अब अलिकति हामीलाई नहुन सक्ला तर अब कति कम्युनिटी साथीहरू हुन्छ उहाँलाई प्रब्लम्स हुनसक्छ अन्डरस्ट्यान्डिङ चाहिँ छ समाजमा म चाहिँ यो शब्द प्रयोग गर्न खासै रुचाउँदिनँ होइन तर पनि तपाईँले पनि बारम्बार शब्द उठाउनु भयो र यो समुदायलाई नै उच्चारण गरिने शब्द छक्का होइन यसको मिनिङ के होला उच्चारण गरिन्छ अब त्यसको तात्विक यो अर्थ भन्ने नै छैन यो नै हो भनेर तर हामीले भनिरहँदाखेरि चाहिँ मान्छेहरू नेपाली समाज अथवा अरू देशको पनि मेल र फिमेललाई मात्रै मान्छेले देखिरहेको हुन्छ त्यसलाई मात्रै बुझिरहेको हुन्छ त्यसदेखि फरक खालको जेन्डर एक्सप्रेसन गर्ने मान्छेहरू देख्दा मान्छे छक्क पर्छ मान्छे छक्क परेर अनि त्यसलाई हामीले छक्काउने त्यसलाई त्योबाट के हुन्छ अब त्यो छक्का भएको होला भन्ने अनुमान मात्रै हो तर अब एक्ज्याक्टली के भने थाहा नै छैन त्यसको त मिनिङ चाहिँ छैन पहिला यस्तो हुन्थ्यो यसलाई चाहिँ अब लान्छनित शब्दको रूपमा चाहिँ प्रयोग गरिन्छ होइन यसलाई चाहिँ अलिकति डिस्क्रिमिनेटरी वर्डको रूपमा युज गरिन्छ जुन चाहिँ हामीलाई मन पर्दैन हामीलाई चाहिँ अलिकति चित्त बुझ्दैन तपाईँले अहिले पनि हेर्नुभयो भने एउटा सरकारले
पक्ष एउटा सरकारको पक्षले प्रतिपक्षले गाली गर्ने शब्द पनि यही छक्का नै भन्छ होइन एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गाली गर्ने शब्द पनि यही भनिन्छ कुनै केटाले अलिकति आफ्नो मर्दाङ्गी तल झार्नको लागि होइन त यस्तो उस्तो भन्ने खालको शब्द पनि त्यही प्रयोग गरिन्छ एउटा कमजोरी र लाचारी र केही गर्न नसक्ने अर्थको रूपमा चाहिँ त्यो गालीको शब्दको रूपमा प्रयोग चाहिँ गरिरहेछ जुन चाहिँ एकदमै राम्रो होइन किनभने त्यो शब्दले हामी कमजोर छौँ भन्ने कुरा प्रमाणित गर्दैन हामी जति पनि नेपालमा तपाईँको संसारमा महिला र पुरुषहरू छ त्योभन्दा 100 गुणा क्षमता हामीभित्र छ किनभने हामीभित्र मेल र फिमेलको भावना सोचाइ र शारीरिक शक्तिको जुन कम्पोजिसन छ त्यो अरू मेल फिमेलमा हुँदैन हामी एउटा आमा बन्न सक्छौँ हामी एउटा बुवा पनि बन्न सक्छौँ एउटा पुरुषले गर्न सक्ने शारीरिक काम पनि गर्न सक्छौँ र महिलाले गर्ने भावनात्मक जुन खालको करुणा र माया प्रेम पनि हामीभित्र हुन्छ सो त्यो कारणले गर्दाखेरि हामीभित्र भएको एउटा ह्युम्यानिटी र त्यो जुन खालको एउटा क्वालिटीहरू छ नि त्यो अरू सामान्य महिला र पुरुषभन्दा भिन्न नै हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ र यो क्षमतालाई चाहिँ समाज र राज्यले बुझ्न नसकिरहेर हामीलाई अलिकति अवमूल्यन गरिदिएको मात्रै हो जस्तो आम रूपमा चाहिँ होइन सबैले जुन त्यो वर्ड युज हुन्छ नि तर यो कम्युनिटी त कति डिफ्रेन्सिएट र कति धेरै भास्ट रहेछ मैले यो अन्तर्वार्ता गर्नुभन्दा अगाडि अथवा मैले पर्सनली भएका पनि कति कुराहरू होलान् मै माथि लागेका कतिपय कुराहरू र शब्दहरू होलान् त्यो भगाइले पनि सिकिन्छ कतिपय कुराहरू जिन्दगीमा होइन जस्तो सुरुवातमा भूमिकाले भने जस्तो तेस्रो लिङ्गी र समलिङ्गी भन्ने मात्रै थियो होइन समलिङ्गीभित्र पनि अहिले महिला र पुरुषको जुन चाह र विचार छ त्यसलाई छुट्टा छुट्टै रूपमा परिभाषित गरिन्छ अहिले होइन अनि तेस्रो लिङ्गीलाई छुट्टै रूपमा परिभाषित गरिन्छ अझ अर्को पनि एउटा शब्द छ LGBTQ पनि छ होइन त्यो क्वेयरको मिनिङ चाहिँ यो सबैलाई समावेश गर्ने खालको हुन्छ अरे हो यो कम्युनिटीभित्रको चाहिँ सबैजनाले यसको यो LGBTQ भित्रको टर्मिनोलोजीहरू चाहिँ टाइमसँगै के भन्छ जुन नयाँ टर्मिनोलोजीहरू आउँछ होइन नयाँ त्यो क्रिएटिभ वर्डहरू पनि आइरहेको अवस्थाहरू छ क्वेयर चाहिँ अहिले चाहिँ तपाईँको यो अम्ब्रेला टर्मिनोलोजीको रूपमा लिन्छ पहिला युरोपियन कन्ट्रीतिर चाहिँ क्वेयर भनेको एकदम यो हामीलाई छक्कै हिँडेर भने जस्तै शब्दको रूपमा प्रयोग गरिन्थ्यो अनि त्यसपछि अलिकति अगाडि चाहिँ क्वेयर भनेको जसले चाहिँ आफूलाई चिनेको छैन बुझेको छैन क्वेसनिङ होइन अथवा जसले चाहिँ LGBTI को बक्सभित्र आफूलाई राख्न चाहँदैन अथवा जसले चाहिँ LGBTI को मुभमेन्टलाई सपोर्ट गर्छ सोलिड्यारिटी देखाउँछ त्यो कम्युनिटीलाई चाहिँ क्वेयर भन्ने त्यस्तो खालको सोचको विकास भयो त्यो भन्दाखेरि अहिलेसम्म आउँदाखेरि चाहिँ यसलाई LGBTI को जुन छ नि होल कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने एउटा अम्ब्रेला टर्मिनोलोजीको रूपमा चाहिँ प्रयोग गरिन्छ अहिले चाहिँ पहिला जुन खालको एउटा लालचिने शब्द थियो त्यो शब्दलाई अहिले सम्मानित रूपमा चाहिँ होल यो समुदायलाई नै रिप्रेजेन्ट गर्ने वर्डको रूपमा चाहिँ विकसित हुँदै आएको छ भन्दाखेरि हामीले के भन्छ पहिला समाजले दिएको जुन छक्का शब्द छ त्यो लालचिने शब्दको रूपमा प्रयोग गरे तापनि हामी आफैले यसलाई यो शब्दलाई सम्मानित पनि बनाउन सक्छौँ शब्द कुनै पनि आफैमा नराम्रो हुँदैन त्यसलाई कुन रूपमा लिन्छ र कसरी प्रयोग गरिन्छ भन्ने मात्र हो र जसरी लालचिने शब्दको रूपमा छक्कालाई प्रयोग गरिन्छ त्यो सम्मानित रूपमा त्यसलाई प्रयोग गर्न थाल्यो भने त्यो शब्द आफैमा सम्मानित शब्द चाहिँ हुने हो जस्तो लेस्बियन हुनुभयो गे हुनुभयो बाइसेक्सुअलहरू हुनुहुन्छ होइन उहाँहरू भन्दा है यो मैले जुन 3टा लिएँ नि योभन्दा चाहिँ तेस्रो लिङ्गीहरू नै बेसी सक्रिय रूपमा हुनुहुन्छ अथवा ओपन अप हुन सजिलो हुने हो कि तेस्रो लिङ्गीहरूले अथवा समाजले हेर्ने दृष्टिकोण त्यही हिसाबको भएर छुट्टै पहिचान अथवा प्रष्ट हेर्दा देखिने भएर हो कि मैले अघि यो अन्तर्वार्ता सुरु हुनुभन्दा अगाडि पनि यो क्वेसन गरिरहेको थिएँ होइन लेस्बियनहरू हुनुभयो गेहरू हुनुभयो उहाँहरू चाहिँ त्यति सजिलै ओपन अप भएको देखिन्न सो एक्चुअली यसमा चाहिँ यस्तो छ तपाईँको अब ट्रान्सजेन्डर तेस्रो लिङ्गी थर्ड जेन्डर ट्रान्सजेन्डर एउटै हो कि हाँस्ने अब सोसाइटीमा बुझ्दाखेरि चाहिँ अलिकति अर्को तरिकाले बुझे मात्र हो त्यो थर्ड जेन्डर ट्रान्सजेन्डर र तेस्रो लिङ्गी एउटै पाटो हो एउटै हो नाम मात्र फरक हो होइन त्यो बोलाउने नेपाली इङ्ग्लिसमा हाँस्दै अनि अब तपाईँको यो लेस्बियन गे भनेको चाहिँ ओरिएन्टेसन हो त्यो चाहिँ तपाईँको ट्रान्सजेन्डर भनेको चाहिँ आइडेन्टिटी भयो अनि ओरिएन्टेसन चाहिँ लेस्बियन गेको भने जस्तै अब आइडेन्टिटी चाहिँ देखिने भयो नि त एज अ म्यानको आइडेन्टिटी एज अ वुमेनको एज अ ट्रान्सको हामी चाहिँ देखिन्छ होइन जस्तै अब हाम्रो चाहिँ के भन्छ लवाइ खवाइ हाम्रो बोली अब हाम्रो काम गर्ने तौर तरिका भन्नु मतलब चाहिँ त्यो महिला र पुरुषभन्दा फरक हुन्छ भन्ने होइन कि हाम्रो चाहिँ चिन्छन् मान्छेहरूले अनि तेस्रो लिङ्गी अथवा डोमिनेट गरेर होस् कि सपोर्ट गरेर बोल्दाखेरि चाहिँ हाम्रो चाहिँ देखिन्छ नि त त्यो भयो अब ओरिएन्टेसन चाहिँ कहिले पनि देखिँदैन कि यो चाहिँ अब यौनिकता भनेको मान्छेको एउटा आकर्षण हो आकर्षण त कसको कहाँ देखिँदैन त्यो त आफूले पाउनेपछि थाहा हुन्छ त्यही भएर एज अ म्यान एज अ वुमेनको आकर्षण भयो भने चाहिँ नोटिसेबल त्यति गरिँदैन कि त्यो अब जब उसले भन्छ नि
म पुरुष हुँ, म आफू जस्तो पुरुषलाई माया गर्छु भने चाहिँ अहिले त्यहाँदेखि चाहिँ क्वेसन गर्न थाल्छ। किनकि अब इन जनरल सोसाइटीमा चाहिँ कोही गे अथवा लेस्बियनलाई देखिहाल्यो भने हाम्रो सोसाइटीले चाहिँ के भन्छ, ए केटा हो केटी जस्तो मात्र हो भनेर सोच दिन्छ होइन, केटी हो केटा जस्तो भनेर। त्यहाँदेखि अरू सोच्दैन कि तर उसको भित्र मनमा उसको चाहना के छ भने चाहिँ बुझ्दैन। त्यही भएर समलिङ्गी महिला समलिङ्गी पुरुष हुनुहुन्छ, खुलेर आउनु भएको छ। तर अब अहिले त हामी जस्तै हामी यो ट्रान्सजेन्डर जस्तै धेरै नै खुलेर आउनु भएको छ होइन। तर अब सोसाइटीले चाहिँ देख्दाखेरि चाहिँ अब हाम्रो ड्रेसअपमा अब हाम्रो मेकअपमा हुन्छ नि, अब कति तेस्रो लिङ्गी यस्तै हुन्छ त्यसरी नै हेर्ने उ छ कि खासै त्यो हिसाबले हो। तर कम्प्यारिटिभली चाहिँ अब पहिला चाहिँ अब सङ्घर्ष गर्दाखेरि खुल्दाखेरि त हाम्रो पहिचानदेखि नै थियो नि त, हाम्रो आइडेन्टिफिकेसनको लडाइँ थियो, हाम्रो नागरिकता पाउनुपर्ने, अब स्कुल पढ्न पाउने, फ्यामिलीमा बस्न पाउनुपर्ने, इक्वल राइटको कुरा गर्दा गर्दै यहाँसम्म आउँदा चाहिँ अब अहिले चाहिँ त्यो पहिचान मात्र होइन कि एउटा माया ममता, आफू जस्तै व्यक्तिसँग बस्न पाउनुपर्ने एउटा वैवाहिक समानताको कुरा पनि आउँछ भनेपछि चाहिँ त्यो आज बिस्तारै आएको छ, खुल्दै आउनु भएको छ। तर देखिँदा चाहिँ अब हाम्रो यो मान्छेको अब रातो राम्रो गुलियो मिठो भने जस्तै त्यो अब कसरी भन्नु, राम्रो आँखामा कि राम्रोमा हेर्छ कि नराम्रो हेर्छ भने जस्तै भएको खास त्यो अब चट्टै हेर्दाखेरि हाम्रो ड्रेसअप यस्तोमा हाम्रो बोलीमा त्यसरी जेन्डर वाइज चाहिँ सोसाइटीमा भिजिबल ट्रान्स कम्युनिटी हुन्छ नि त, त्यसले गर्दाखेरि समाजको आँखामा टक्क पहिला के भन्छ यही समुदाय पर्छ। अघि नै भूमिकाले भने जस्तो लेस्बियन र गेहरू चाहिँ अब त्यो ओरिएन्टेसन हो, उनीहरूको त्यो बाहिरी सो हुँदैन, आफूले नभनेसम्म त्यो थाहा हुने कुराहरू भएन। र साउथ एसियन कन्ट्रीमा चाहिँ यो एलजिबिटिआईको जुन एक्टिभिजम चाहिँ लिड गर्ने धेरै ट्रान्स कम्युनिटी भयो। त्यो कारणले गर्दाखेरि इभन नट ओन्ली नेपाल, तपाईँको भारत पाकिस्तानतिर हेर्नु भयो भने पनि ट्रान्सहरूले के भन्छ लिड गरेको अवस्थाहरू छ। तर युरोपियन कन्ट्रीतिर हेर्नु भयो भने फेरि के भन्छ लेस्बियन गेहरूले के भन्छ फ्रन्ट लाइनमा आएको इस्युहरू भयो। र नेपालको कन्टेक्समा चाहिँ जति ट्रान्सजेन्डरहरू इस्यु यसो कमिङ आउट भएको छ नि, त्यसको कम्पेयरमा लेस्बियन चाहिँ अझै पनि स्टिल के भन्छ उनीहरू हिडन नै छ। किन भन्दाखेरि नेपालको सोसाइटी एक त प्रतिशतात्मक शैलीमा आधारित रह्यो र नेपालमा अहिले महिला भएर पनि कतिपय कुरामा खुल्न गाह्रो छ। त्यसपछि झन् समलिङ्गी महिला भनेर खुल्न झनै गाह्रो रह्यो। त्यसको विभिन्न पाटो सामाजिक पारिवारिक सांस्कृतिक होइन आर्थिक पाटोहरू हुन्छ, जसको कारणले गर्दाखेरि लेस्बियन महिलाहरू अझै पनि खुल्ला रूपमा नेपाली सोसाइटीमा खुलेर आउन सकिरहेको अवस्थाहरू छैन। तर अब ट्रान्ससँगै तपाईँको गे र ट्रान्सम्यानहरू बिस्तारै के भन्छ खुलिरहेको अवस्थाहरू छ। तपाईँले हेर्नुभयो होइन कति यङ गे म्यानहरू पनि युट्युबबाट चाहिँ ओपन अप भएर आउनु भएको छ। ओपनली उहाँले आफ्नो फिलिङहरू होइन सामाजिक सञ्जालतिर सेयर गर्नुभएको छ, विच इज भेरी पोजिटिभ, त्यो जुन चाहिँ एकदम सकारात्मक छ। यो टाइमसँगै के भन्छ अब खुलाउने यो प्रक्रियामा नै छौँ। सबै व्यक्तिहरूलाई खुल्नको लागि केही हदसम्म समय लाग्छ, कसैलाई अलिक धेरै लाग्ला, कसैलाई अलिकति थोरै हो। तर हाम्रो यो अभियान र जुन खालको एउटा तपाईँहरू जस्तो सञ्चार क्षेत्रले यो इस्युलाई चाहिँ यसरी सार्वजनिकरण गरिदिएछ कि आम के भन्छ यो नागरिकले हेर्न पढ्न सुन्न बुझ्न पाउँछ नि, जसको माध्यमबाट चाहिँ आफूलाई सेल्फ रियलाइजेसन गर्ने एउटा मौका हो। त्यसले धेरै नै सहयोग गर्छ र त्यही कारणले गर्दाखेरि धेरै यङ गेहरू अथवा ट्रान्समेन र ट्रान्समेनहरू पनि खुल्ने क्रम चाहिँ जारी छ। यसको श्रेय चाहिँ मिडियालाई पनि जान्छ, क्रेडिट चाहिँ। जस्तो अब थाहा भइहाल्यो भूमिका होइन, लगभग 30 कट्नुभयो तपाईँ, अहिलेको त्यो उमेर आइहाल्यो होइन। पिङ्कीजीले 42 वर्ष लगभग पुगे भन्नुभयो होइन। यो बिचको फेजमा है यो 42 वर्षको तपाईँको उमेरको एक्सपिरियन्स, तपाईँको लगभग 30 वर्ष प्लसको एक्सपिरियन्स, कहिलेकाहीँ गिल्ट फिल हुन्थ्यो प्रकृतिले मलाई धोका दियो भनेर? त्यो मोमेन्ट आयो कि आएन? मलाई चाहिँ त्यस्तो कहिल्यै भएन। पहिला सुरुमा चाहिँ जब मैले आफ्नो बारेमा बुझेको थिइनँ, जब 10-11 वर्षको उमेरमा भनौँ 12-15 वर्षको उमेरमा चाहिँ आफ्नो विषयमा नबुझ्दाखेरि चाहिँ अब के लाग्थ्यो भन्दाखेरि मेरो शरीर एउटा छ तर मेरो आत्मा एउटा छ, अनि अलवेज भगवान्लाई दोष दिने, किन यस्तो बनाइदिनु भएको होला, संसारमा म जस्तो मान्छे एउटै जस्तो लाग्थ्यो। त्यतिखेर चाहिँ मलाई धिक्कार लाग्थ्यो, त्यति नबुझ्दाखेरि चाहिँ कस्तो लाइफ भयो जस्तो लाग्थ्यो होइन। जब ब्लू डायमन्ड सोसाइटी आयो, उहाँहरूको संरक्षणमा म पुगेँ त्यहाँ, त्यसपछि चाहिँ म मात्र होइन कि धेरै हाम्रो समुदायको साथी हुनु रहेछ, मैले मात्र त्यस्तो समस्या होइन कि सबैले भोग्नु भएको रहेछ भनेपछि चाहिँ अहिले आइसकेपछि चाहिँ मलाई त्यस्तो केही लाग्दैन। मलाई एकदमै खुसी। अब एउटा युनिक भन्छौँ नि होइन, अब समाजमा त महिला र पुरुषको सङ्ख्या धेरै छ नि त, हामी त उहाँहरूको नजरमा त युनिक हुने एक्स्ट्रा, त्यही भएर मलाई एकदमै
गर्व लाग्छ म यस्तो मेरो आइडेन्टिटी भयो भनेर चाहिँ एकदमै। त्यही भएर म जहिले पनि भन्छु नि नेक्स्ट लाइफमा के हुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ तेस्रो लिङ्गिनहरू पाउँदाखेरि कमेन्टमा किन यस्तो भनेर कि महिला कि पुरुष भनेर गरे पनि हुन्थ्यो भन्नुहुन्छ होइन। तर यसमै ठिक एकदमै मलाई कम्फर्टेबल मेरो आफ्नो पहिचानलाई बुझाउँदाखेरि चाहिँ एकदमै रमाइलो राम्रो। त्यही प्रश्न पिङ्कीजीलाई मेरो विचारमा चाहिँ कुनै पनि एलजिबिटिक्यू कम्युनिटीलाई चाहिँ सुरुमा आफू यस्तो हो भनेर सुरुमै प्राउड फिल कसैले पनि गर्दैन। किन भन्दाखेरि सेल्फ आइडेन्टिटीको हिसाबले जुन खालको एउटा फ्यामिलीभित्रको प्रब्लम, सोसाइटीभित्रको प्रब्लम, जुन खालको एउटा राज्यले दिनुपर्ने जुन उचित सम्मान र संरक्षण दिन सकिरहेको छैन, त्यसले चाहिँ हाम्रो लाइफ अगाडि बढाउनुको लागि धेरै नै अब्स्ट्रगलहरू छ होइन, धेरै नै प्रब्लम र च्यालेन्जेसहरू फेस गर्नुपर्छ र विभिन्न खालको समस्या छ। त्यसले गर्दाखेरि हामी आफू यस्तो हौँ भनेर आफूले आफूलाई सन्तोष मानिरहँदाखेरि पनि त्यो सोसल फ्याक्टरले गर्दाखेरि चाहिँ ठुलो एउटा तनाव हुन्छ, जसको कारणले गर्दाखेरि म किन यस्तो भएन, बरु केटा र केटी नै भएर जन्मेको भए हुन्थ्यो भन्ने खालको त्यो पनि नआउने आउँछ। त्यो चाहिँ त्यो सोचाइको विकास गराउने एउटा के भन्छ एरिया भनेको फेरि त्यो सामाजिक बाटो पनि रह्यो। तर अब हामी अहिले आफ्नो पहिचानसँग लडेर यतिसम्म आइसकेका छौँ। मलाई चाहिँ मान्छेले भनौँ न थुप्रै फिलिङहरू, थुप्रै प्रब्लमहरू सेयर गरिरहेको हुन्छ मेसेन्जरतिर। म कहिले काहीँ रातिको 11-12 बजीसम्म काउन्सिलिङ गरिरहेको हुन्छ। मलाई कहिले पनि के भन्छ तपाईँको पेन हुन्थ्यो, कसैले छक्कै हिँडेर भन्दाखेरि 7 दिनसम्म पनि सुत्न सकिनँ। मलाई किन यस्तो भन्यो होला, के कारणले भन्यो होला, म अरू केटाहरू जस्तो किन हुन सकिनँ होला भन्ने खालको। किनभने म फरक भएको कारणले मलाई मान्छेले फरक व्यवहार गर्थ्यो नि त। म फरक भएर म दुःखी थिइनँ कि मेरो भिन्नताको आधारमा अरूले फरक व्यवहार गर्थे, त्यसको कारणले म दुःखी हुन्थेँ। त्यो कारणले गर्दाखेरि म सोच्न बाध्य भएँ कि म किन यस्तो भएँ, के कारणले भयो, म किन अरू केटा जस्तो हुन सकिनँ। बाई बर्थ म मेल भएर जन्मे पनि मेरो इन्टरनल इच्छाहरू चाहिँ किन फिमेलको जस्तो थियो। मलाई किन अरू केटाहरू मनपर्छ होइन। अब टिनेजदेखि नै के भन्छ केटाहरू त मनपर्न स्वाभाविक भयो, त्यो नेचुरल कुरा पनि रह्यो। तर आफ्नो अन्तरात्माभित्र अनेकौँ प्रश्नहरू हुन्थ्यो, तर त्यो प्रश्नको उत्तर त म आफैले भेट्दिनँ थिएँ। किनभने सोसाइटी र त्यो फ्रेन्ड सर्कलभित्र म मात्रै थिएँ नि त स्कुल टाइम पिरियडमा। त त्यो भनौँ न अरू साथीको पियर इन्भाइरोमेन्ट, त्यो सोसल इन्भाइरोमेन्ट, त्यो फ्यामिलीभित्रको जुन खालको एउटा जेन्डर प्रायोरिटाइज गर्ने कुराहरू छ, कस्तो केटी जस्तो केटा जस्तो हो न, किन केटी जस्तो भएको, त जेठो छोरा हो भन्ने खालको कुराहरूले चाहिँ धेरै नै पिन्च हुन्थ्यो कि सोसाइटीको एक्सपेक्टेसन अर्को छ, म अर्को भएँ, किन भएँ भनेको सेल्फ कन्फ्युजन धेरै नै थियो। अब यो अहिले चाहिँ हामी अब आफूले आफूलाई के भन्छ डिपली एनालाइज गर्ने, बुझ्ने, अरूलाई बुझाउने र अधिकारको बारेमा आवाज उठाउने भइरहँदाखेरि चाहिँ अहिले त्यस्तो खालको के भन्छ फिलिङहरू आउँदैन। र यो हामीलाई मात्रै होइन, सबैलाई, कुनै पनि एलजिबिटिआईलाई म फरक भएँ भनेर त्यो सुरुमा प्राउड फिल चाहिँ गर्दैन। यसलाई एक्सेप्ट गरिसकेपछि पोजिटिभ थट र थिङ्किङको एउटा बिल्डअप हुन्छ नि आफूमा, त्यसपछि बल्ल आफूले आफूलाई कन्फिडेन्ट र कम्फोर्ट फिल गर्दै लैजाने हो अनि जीवन त्यसरी बाँच्दै जाने हो। जस्तो मैले सबै टर्मिनोलोजीहरूको बारेमा सोधिसकेँ। मैले एउटा टर्मिनोलोजीको बारेमा सोधेको छुइनँ, बाइसेक्सुअलिटीको बारेमा होइन। यो विषयमा कुरै गरेका छैनौँ हामीले। यो कम्युनिटीभित्र बाइसेक्सुअललाई चाहिँ अलिक इजी हो, ओपन अप नभइदिए पनि भयो होइन, तपाईँ जता पनि एडजस्ट हुन सक्नुभयो। यो टर्मिनोलोजीको बारेमा के छ? भूमिकाले एन्सर गर्ने कि मैले अनि बाइसेक्सुअल चाहिँ कस्तो भयो तपाईँको यो के भन्छ सेक्सुअल बिहेभियर अथवा सेक्सुअल ओरिएन्टेसनभित्र पर्ने कुराहरू भयो। यो बाहिरी खुल्ला रूपमा मान्छेले देख्दैन, चिन्दैन, यो एउटा पहिचान होइन, यौनिक अभिमुखीकरण भयो। र नेपालको कन्टेक्समा धेरै बाइसेक्सुअलले आइएम बाइसेक्सुअल भनेर खुलेर पनि आउँदैन र हिडन वेमा बोथ तपाईँको मेल एन्ड फिमेलसँग रिलेसन राखिरहेको अवस्थाहरू हुन्छ र एज अ मेल एज अ फिमेलको रूपमा उहाँहरू फिट पनि हुनुहुन्छ। त्यो सेक्सुअल बिहेभियर उहाँले रिभिल र डिस्क्लोज गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि के भन्छ त्यति साह्रो प्रब्लम जति के भन्छ गे र जति तपाईँको यो लेस्बियन र तपाईँको ट्रान्सहरूमा के भन्छ प्रब्लम छ, त्यति साह्रो के भन्छ प्रब्लम चाहिँ देखेको अवस्थाहरू छैन। उहाँहरूले सोसाइटीले दिएको नर्म्स रुल्सभित्र पनि फिट हुनुहुन्छ र हिडन वेमा आफ्नो इच्छा बमोजिमको लाइफ पनि उहाँले पाइराख्नु भएको छ भन्दाखेरि बोथ साइड उहाँलाई सजिलो र सन्तुष्ट छ भन्नाले त्यति साह्रो प्रब्लम चाहिँ नहोला। अब मेल बाइसेक्सुअल छ भने होइन कति के भन्छ अब आर्मी पुलिसहरू हुनुहुन्छ जसले के भन्छ हाम्रो गे साथीहरूसँग अथवा ट्रान्सफर्स रिलेसन राखिरहेको हुन्छ, उनीहरूलाई प्रब्लम भएन। तर अब बाइसेक्सुअलले पनि के भन्छ
यता फिमेलको र अब ट्रान्स अथवा गेसँगको रिलेसनलाई कन्टिन्युसली सँगै लिइरहन्छ भन्दाखेरि कति लिगल प्रब्लमहरू त होला, त्यो त हुनसक्छ होइन, त्यसको लागि क्लियर प्रोभिजन केही पनि छैन। तर जुन प्रब्लमहरू ट्रान्स र गे लेजबियनहरूले भोगिरहेछ त्योभन्दा बाइसेक्सुअललाई चाहिँ अलिकति इजी लाइफ नै छ भन्ने चाहिँ देखाएको छ। इजी लाइफ पनि छ, फेरि म्याक्सिमम बाइसेक्सुअल पनि धेरै हुनुहुन्छ फेरि त्यो हाम्रो उसमा धेरै नै हुनुहुन्छ। अनि आजकल त यो अहिले आएको नयाँ जेनेरेसनमा चाहिँ मैले धेरैजना सुनेको अनुभूति गरेको कुरा चाहिँ बाइसेक्सुअल ट्राई गरिदिउँ न भन्ने धेरै हुँदो रहेछ अहिले आएको पुस्ताहरू, त्यो पनि हुन्छ? ट्राई आई डोन्ट थिङ्क सो, ट्राईको कुरा चाहिँ थाहा छैन त्यो। अब एक्चुअली यो ओरिएन्टेसन भनेको त्यो नट ओन्ली आकर्षण मात्र होइन, यो चाहिँ मेन्टली फिजिकली इमोसनली रूपमा हुन्छ। जस्तै हाम्रो हेटेरोसेक्सुअलिटीको कुरा जस्तै हो कि महिला पुरुष पुरुष महिलाको जस्तै, जसमै यसमा महिला महिला पुरुष पुरुषको पनि एउटा मेन्टली इमोसनली फिजिकली रूपमा पनि छ। अब होइन न त्यो कसै कसैमा त्यस्तो कुरा हुनसक्छ, ट्राई गरौँ न भन्ने अनुभव बटुल्ने त्यस्तो मान्छे हुन सक्छ, नहुनु भन्ने चाहिँ होइन। तर बाइसेक्सुअलिटी हुनु भनेको चाहिँ त्यो मेन्टली फिजिकली र इमोसनली प्रिपेयर्डै हुनुहुन्छ कि उहाँको चाहिँ त्यो अनुसार चाहिँ म्यान अथवा वुमेन दुवैजनासँग आकर्षण हुन्छ भने। तर तपाईँ भए जस्तै अब ट्राई गरौँ न, म भए जस्तै तपाईँ भए जस्तै चाहिँ तपाईँको एउटा अनुभव बटुल्ने कस्तो हुन्छ भन्ने पनि हुन्छ नि हाम्रो सोसाइटीमा। त अब अहिले त सेक्सुअलिटीको कुरा गरेर साध्दैछन् यति धेरै छ। अब अहिले हाम्रो एलजिबिटिआइक्यू मात्र भन्यो भने त्यसमा अब तपाईँको ए छ, एम छ, धेरै छ। त्यो मान्छेको आफू व्यक्तिगत नितान्तको कुरा हो, त्यो चाहिँ अब हामीले भन्ने कुरा पनि होइन। तर यसरी मान्छेको जेन्डर एक्सप्रेसन त देखिने कुरा भयो, तर ओरिएन्टेसनको कुरा पनि यसरी प्रस्तुत पनि गर्नुहुन्छ भन्ने कुरा पनि छ कि। र आफ्नो सेक्सुअल एक्टिभिटी चाहिँ त्यो सेक्सुअल बिहेभियर मात्रै हो कि सेक्सुअलिटी हो भन्ने कुरा चाहिँ फेरि व्यक्ति आफू नै क्लियर हुन जरुरी छ होइन। कुन चाहिँ सेक्सुअल रिलेसन मैले जस भनौँ इन्ट्रेस्टको लागि अथवा क्युरियसको लागि मात्रै गरे हो अथवा मेरो नेचरले गाइड गरिरहेछ भन्ने कुरा चाहिँ व्यक्तिमा चाहिँ त्यो एउटा क्लियर कन्सेप्ट हुन जरुरी छ। थुप्रै मान्छेहरूले आफ्नो सेक्सुअलिटीको बारेमा डिपली एनालाइसिस गरिरहेको हुँदैन, जसको कारणले गर्दाखेरि मेरो रियलमा चाहिँ सेक्सुअलिटी के हो भन्ने कुरा आफूले चिन्न सकिरहेको हुँदैन। सेक्सुअल एक्टिभिटीमा इन्भल्भ चाहिँ भइरहेको हुन्छ, तर मेरो सेक्सुअलिटी के हो भनेर इन्टरनलाइज गरिरहेको अवस्थाहरू हुँदैन। त्यो हिसाबमा ऊ बाइसेक्सुअल हो अथवा होमोसेक्सुअल नै हो अथवा गे अथवा के हो भन्ने कुरा ऊ आफू कन्फ्युजमा नै हुनसक्छ। र कति थुप्रै गे साथीहरू हुनुहुन्छ जसले चाहिँ आफूलाई आइएम गे भनेर भन्न नचाहने तर आइएम बाइसेक्सुअल भन्दाखेरि कम्फोर्ट फिल गर्ने। किनभने नेपालको सोसाइटी मैले भने प्रतिशतात्मक छ, गे भन्दा डोमिनेट अथवा बाय भन्दा अलिकति भनौँ माथि हुने भन्ने खालको त्यो सोचाइले गर्दाखेरि नै धेरै गे साथीहरूले आफूलाई बाइसेक्सुअल भनेर आइडेन्टिफाई गरिरहने, तर रियलमा उनीहरू आफ्नो सेक्सुअल ओरिएन्टेसन चाहिँ गे नै भएको पनि हुने गर्छ। त्यो हुनाले अब आफ्नो रियल सेक्सुअलिटी के हो भन्ने कुरा चाहिँ व्यक्ति आफैले छुट्याउन सक्नु पर्यो हैन। अहिले त सजिलो पनि छ, अध्ययन गर्न पाइन्छ अहिले त हैन। फ्यामिलीमा चाहिँ अब जस्तो गे लेस्बियनलाई त प्रब्लम पर्छ, अब हाम्रो त आइडेन्टिफिकेसनको कुरा हो, तर हामीलाई पनि कतिले प्रब्लम पर्छ हैन। तर अब परिवारमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि यो लेस्बियन र गेको कुरा गर्दा त यो सेम जेन्डरसँग सेम सेक्ससँग एट्र्याक्सन भयो त परिवारले रुचाउँदैन, विवाह वंश उ गर्छ। तर कम्प्यारेटिभली अघि बाइसेक्सुअल अलिकति इजी चाहिँ यो पनि छ कि अब यता मनपर्छ यता पनि मनपर्छ, तर त्यसमा कसैले केही भनिहाल्यो भने उनीहरूको त त्यस्तो हुने भएन। तर प्रब्लम हुनसक्छ, तर अब सरस्वती अरू एलजी अनि यो टी अब आई अब के हो कोही त अब होल नै हामी बाहेक चाहिँ उहाँहरूलाई चाहिँ अलिकति इजी चाहिँ हुन्छ। अब चाहिँ हामीले धेरै पटक एउटा शब्द उच्चारण गरिरह्यौँ रिलेसनसिप भनेर होइन, यति रमाइलो गरौँ न होइन। अब यो यति धेरै कुराहरू भयो, कति धेरै कुराहरू बुझ्यो, कति धेरै पर्सनली मैले अहिले सुरुवातमा भनेको थिएँ नि म बुझ्न चाहन्छु नि मेरो दर्शकहरूलाई बुझाउन चाहन्छु भनेर होइन। सम्बन्धहरू कतिको गाह्रो हुन्छ, सम्बन्धहरू बनाउन टिकाउन चलाउन? सम्बन्ध सुरुवात हुन धेरै सजिलो छ, समुदायभित्र सम्बन्ध बनाउन सजिलो छ, तर त्यसलाई निभाउन धेरै नै गाह्रो रह्यो। त्यसलाई स्थापित गराउन झन् एकदमै गाह्रो छ। त्यो सामाजिक रूपमा र कानुनी रूपमा चाहिँ झन् धेरै गाह्रो छ। सामुदायिक रूपमा सजिलो होला, तर सामाजिक र कानुनी रूपमा त्यो सम्बन्धलाई निभाउन धेरै नै गाह्रो, थुप्रै चुनौतीहरू छ। त्यही भएर हामी अहिले आज म तपाईँको पनि अनुभव सुन्छु सम्बन्धलाई लिएर, भूमिकाको पनि अनुभव सुन्छु सम्बन्धलाई लिएर। फेरि सुनौँ एकपटक। सम्बन्धहरू कतिको बने? सम्बन्धहरू बने,
फ्रेङ्कली भन्नुपर्छ म 42 वर्षको भइसकेँ सम्बन्ध नराखिकन त मैले अहिले यो यत्रो जीवन त मैले काट्न सक्दिनँ हरेक मान्छेको मनभित्र भावना हुन्छ संवेदनाहरू हुन्छ मेरो आँखाले पनि के भन्छ कोही रोज्थ्यो मेरो मनले कसैले रोजेका कुराहरू रोजेका मान्छेहरूलाई भन्न कतिको सहज असहज हुन्थ्यो जतिखेर म सानो बाल्य अवस्था अथवा किशोर अवस्थामा थिएँ त्यतिखेर त यो बारेमा थाहा पनि थिएन म एउटा सोध्छु र यही बिचमै सोधिहाल्छु म तपाईँ टिनेजमा हुनुहुन्छ तपाईँ केटाकै रूपमा हुनुहुन्छ त्यो बेला कोही राम्रो केटा मन पर्यो अप्रोच गर्न सकिन्थ्यो डाइरेक्ट भन्न सकिँदैन थियो मैले असाध्यै पढाउँथेँ जुन क्लासमा अब 8, 9, 10 पढ्दाखेरि नै अब एउटा क्लासमा 40-45 जना स्टुडेन्टहरू हुन्थ्यो म सिद्धिगढसम्म पढेको अब त्यो भरिमा 25-30 जना केटै हुन्थे त्यहाँभित्र कोही न कोही आफूलाई मनपर्ने केटा त हुन्थ्यो भित्री मनबाट एकदमै चाहन्थेँ म सहरको टिचरले पढाएको ब्ल्याक बोर्डमा होइन मेरो आँखा त्यतैतिर मात्रै जान्थ्यो कि त्यतैतिर जान्थ्यो जब त्यो केटाले हेर्थेँ म झस्किन्थेँ मेरो अनुहार त्यतिकै रातो पिरो हुन्थ्यो त्यो नेचुरल्ली त्यस्तै नै केटाहरू कहाँ छन् होला अहिले त्यो केटाहरू होइन मैले कुनै साथीहरू के भन्छ अहिले पनि नेपालमै छन् सँगै पढ्दाखेरिका साथीहरू जति बेला त्यो स्कुल टाइम पिरियडमा केही नोकझोकहरू हुन्थ्यो त्यो साथीहरू अहिले पनि छ म धेरै समयपछि उनीहरूसँग टोटल्ली के भन्छ आउट अफ कन्ट्याक्ट भएको थियो तर लकडाउनको टाइम पिरियडमा त्यो साथीहरूसँग भेटघाट गर्ने मौका पायो उहाँहरू म्यारिड भइसक्नु भएको छ होइन अनि कतिपय सम्बन्धै गाँसेको साथीहरू अहिलेसम्म के भन्छ कन्ट्याक्टमा आउन सकिरहेको अवस्थाहरू छैन साँच्चै नै भन्दाखेरि जसरी एउटा के भन्छ केटीले अर्को केटालाई चाहन्छ नि हामी आत्मीय रूपमा भावनात्मक रूपमा अझै धेरै के भन्छ चाहन्थ्यो हामी मान्छेले जहिले पनि तेस्रो लिङ्गीहरूलाई अथवा यो एलजिबिटीहरूलाई सेक्ससँग मात्रै कम्पेयर गर्छ यिनीहरू सेक्सको किरा हुन्छ नि हामी सेक्सभन्दा पहिला मायाको भोग्यौँ कि इफ हामीलाई के भन्छ जति बेला हामीलाई मायाको आवश्यकता पर्थ्यो नि त्यति बेला कुनै एउटा आफूले चाहेको मान्छेले हामीलाई साँच्चीकै साँचो माया गर्थ्यो भनेदेखि हामीले धेरै मल्टिपल पार्टनर बनाउनु पर्ने जरुरतै हुँदैन थियो तर सोसल जुन खालको एउटा फ्याक्टर छ जुन लिगल प्रोभिजन छ त्यसले गर्दाखेरि अघि तपाईँले भन्नुभयो कति गाह्रो छ भनेर त्यो छैन हाम्रो थुप्रै साथीहरू पार्टनर रिलेसनसिपमा बस्नु भएको छ तर अब यो कानुनको अभावले गर्दाखेरि सामाजिक स्वीकार्यता र मान्यता नहुँदाखेरि त्यो स्टेबल रिलेसन चाहिँ हुनै सकिरहेको अवस्थाहरू छैन त्यही कारणले गर्दाखेरि धेरैलाई एउटा चोट पुगेको छ धेरै मानसिक रूपमा विक्षिप्त भएको छ थुप्रै साथीहरूले आफ्नो रिलेसन ब्रेकअप भइसकेपछि जुन ड्रगको लाइनमा लागेको अल्कोहलिक भएको आफ्नो लाइफलाई केयर नगरेको होइन डिप्रेसन फ्रस्ट्रेसन भएको सुसाइड गरेको केसेसहरू थुप्रै केसहरू यही कारणले गर्दाखेरि चाहिँ भइरहेको अवस्थाहरू छ कन्टेक्समा अझै पनि हामीले चाहेको मान्छेसँग बिहा गर्नु पाउने कानुनी अधिकारहरू बन्न सकेको छैन हामी त्यसकै पनि लडाइँमा छौँ जब महिला र पुरुषले निर्बाध रूपमा आफूले छानेको रोजेको मान्छेसँग बिहा गर्न पाउँछ भने हामी पनि यही देशको नागरिक हो हामीले पनि त्यो अधिकारबाट किन वञ्चित हुने हामीभित्र पनि मन छ चाहना छ कसैको मन मिल्छ भने दुईजना सँगै बस्नु त अपराध भएन त्यसलाई कानुनी रूपमा स्थापित गर्नु कानुनी अधिकार दिनु राज्यको दायित्व हो र समलिङ्गी विवाह अथवा हाम्रो अधिकार स्थापित हुनु भनेको हाम्रो मात्रै होइन त्यो हाम्रो अधिकारसँगै हेटेरोसेक्सुअलहरूको अधिकार पनि स्थापित दिनु हो कुन अर्थमा भन्दाखेरि जस्तो अहिले कानुनको अभाव र परिवारको दबावमा मोर देन 95% एलजिबिटीहरू हेटेरोसेक्सुअल म्यारेज गर्न बाध्य छ नि त्यसमा हाम्रो समुदायको लाइफ त टोटली ड्यामेज भए त्योसँगै अरू हाम्रो समुदायको साथीसँग जोडेर आएका अन्य हेटेरोसेक्सुअलको लाइफ पनि बिग्रिने भयो त्यो रिलेसनले फ्यामिली इन्भाइरोमेन्ट कस्तो हुन्छ होला त्यसको इन्कम सोर्सेसमा त्यसले कस्तो खालको नेगेटिभ इम्प्याक्ट पार्छ होला जस्तो खालको लाइफ आफ्नो जानुपर्ने हो जसरी आफ्नो फ्यामिली चलाउनु पर्ने हो त्यसको कन्सिक्वेन्सेस र नेगेटिभ इम्प्याक्ट त एकदम नकारात्मक रूपमा पर्ने भयो र त्यस्तो खालको गतिविधि जुन भनौँ न यो हामीसँग रहेको विवाहको अधिकारको जुन अभाव छ त्यसले गर्दाखेरि समाजमा हाम्रो समुदायले लिएर जुन विकृति उत्पन्न भएको छ त्यसको असर समुदायसँगै समाजलाई पनि छ राज्यलाई पनि छ मान्छेले स्वतन्त्रता र सन्तुष्टिभन्दा ठुलो अर्को केही छैन मान्छेको जिन्दगीमा सबैले त्यसकै लागि नै लड्ने हो र जन्मिँदाखेरि सबैजना स्वतन्त्रताको अधिकार लिएर जन्मिन्छन् त्यसलाई कानुनले बन्देज गर्दा मात्रै हो र त्यो अभावको कारणले गर्दाखेरि जुन खालको एउटा विकृति यो समाज यो समुदायभित्र छ नि
त्यसले कहीँ न कहीँ त्यसको घाटा समाजले बिहोर्नु परेको छ, राज्यले बिहोर्नु परेको छ। हामी फ्रीली आफ्नो लाइफ बाँच्न पाएको भए हामीले पनि समाज र राज्यको लागि धेरै योगदान गर्न सक्थ्यौँ होला। यो कानुनको अभावले मानसिक रूपमा विक्षिप्त हुनुपर्ने होइन, बेरोजगार हुनुपर्ने अथवा चाहेर पनि योगदान दिन नसक्ने अवस्था त सरकारले सृजना गरे हो नि त। त्यसलाई परिवर्तन गरेर विभेदरहित समाजको निर्माण र कानुनको निर्माण गर्न चाहिँ जरुरी छ। अब अहिलेको सेन्चुरीमा अहिले यत्रो 21औं शताब्दीको युगमा पनि हाम्रो समुदायको लागि कानुनी अधिकारबाट वञ्चित गर्नु भनेको यो ठुलो मानव अधिकारको हननको कुरा हो। भूमिका तपाईँले त किताब पनि निकाल्नु भयो होइन, मैले अध्ययन गर्न त पाएको छैन तर सारांशहरू धेरै सुन्न पाएको छु। पुस्तकलाई लिएर अनुभूतिहरूलाई लिएर नै थियो होलान् पुस्तक पनि सायद होइन, तपाईँकै अनुभूतिहरू थिए होलान्। ती अनुभूतिहरूले जीवनमा सिकाउने चाहिँ के रहेछ? मेन अब यस्तो छ किताब निकाल्दाको कुरामा चाहिँ त्यहाँ अब धेरै त मेरो अनुभव, मेरो व्यक्तिगत अनुभव, मेरो म जुन जुन ठाउँमा जोडेको सबै कुराको त्यहाँ भयो। संस्थाको कुरादेखि लिएर हाम्रो अधिकारको कुरादेखि हरेक कुराहरू छ होइन। त मलाई मेन एउटा सिकेको कुरा चाहिँ अब यो होल लाइफमा भनौँ न किताब निकाल्दा होस्, आफ्नो अनुभूति सेयर गर्दा होस्, मेन चाहिँ जस्तो सुकै होस् तपाईँको पहिचान, तपाईँको आइडेन्टिफिकेसन, तपाईँको वाट एभर होइन, हामी पछाडि हट्न चाहिँ हुन्न भन्ने रहेछ मलाई चाहिँ महसुस भयो कि जुन बेला थाहा थिएन हामीलाई एकदमै। मलाई इक्जाम्पल मेरो आफ्नो चाहिँ जुन बेला मलाई मेरो बारेमा थाहा थिएन एकदमै लाइफ कस्तो पाएँ जस्तो लाग्थ्यो। जब थाहा पाएँ, जब यहाँसम्म आइसकेपछि चाहिँ समाजमा केही गर्न, केही आफ्नो अधिकार सुनिश्चित गर्न, अगाडि बढ्नको लागि चाहिँ लड्नै पर्ने रहेछ, ब्याक हट्नु हुन्न रहेछ भन्ने कुरा चाहिँ मैले सिकेँ। भन्नु धेरै कुराहरू त्यो कुरा मैले किताब मार्फत पनि गरेको छु। किनकि इफ अब हामी अब हाम्रो त धेरै अगाडिदेखि आउनु भएको छ होइन, म अलिकति पछाडि जुडेँ। अब इफ हामी नै सुरुमा अगाडि बढेर यहाँसम्म आउँदाखेरि त अहिले नयाँ आउने पिँढीहरूलाई एकदमै सजिलो भएको छ। अब एक्जाम्पल के सोचौँ न, त्यतिखेर नै हामी डराएर अब उहाँहरू अगाडि नआउनु भएको हामी अगाडि आउने अवस्था थिएन। अब हामी यसरी नाक नयाँ आउने पिँढी जस्तो थिएन भनेपछि चाहिँ पछि हट्नु हुन्न रहेछ, एउटा डटेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ ठुलो कुरा चाहिँ त्यहाँ चाहिँ मैले जस्तो पाठ सिक्या भनौँ न त्यसमा मैले लेखेको पनि छु त्यसमा। म चाहन्छु यो अन्तर्वार्ताबाट धेरै कुराहरू बुझ्नुभयो होला, मेरो चाहना त्यो नै छ। थाहा छैन मैले कतिसम्म यो यी कुराहरू, यी भित्रका कुराहरू आउनु पर्थ्यो र कतिसम्म बुझेर प्रश्नहरू गरेँ पनि थाहा छैन मलाई यो अन्तर्वार्तामा होइन। आई थिङ्क धेरै कुराहरू सही नै हिसाबका प्रश्नहरू गरेँ होला मैले, तपाईँले दिएका जवाफहरूलाई आधार मानेर मेरा प्रश्नहरूको एनालाइज गरिरहेको छु। आशा गर्छु यहाँले पनि व्यक्त गर्न चाहनुभएका कुरा र यहाँहरूको लडाइँमा मेरो साथ, मेरो मिडिया हाउसको साथ पनि केही थोरै मात्रामा भयो होला भन्ने म आशा व्यक्त गर्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। यो हाम्रो अहिलेको लडाइँ यहीँ अन्त्य भएको छैन होइन। अघि भूमिकाले आफ्नो जीवनको अध्यायको कुराहरू गरिरहे। जीवनको हरेक दिन किताबको हरेक पाना जस्तै हुन्छ, त्यो पल्टिँदै जान्छ, अन्ततः पाना सकेपछि त्यो समाप्त हुन्छ। तर हाम्रो जीवनको सङ्घर्षको पानाहरू अझै पल्टिरहेको अवस्थाहरू छ, त्यो समाप्त हुने अवस्था अहिले आइसकेको अवस्थाहरू छैन। त्यो जिन्दगीको पानाहरूमा जस्तो खालको एउटा रङ्गीन कथाहरू छ नि, त्यसलाई कोर्ने र त्यसलाई व्यापक रूपमा चर्चाको विषयवस्तु बनाउने त्यो अध्यायसँग तपाईँहरू जोडिनु भएको छ। यो अभियानमा तपाईँहरूले ठुलो साथ दिनुभएको छ। त्यसको हामी संस्थागत रूपबाट ब्लू डायमन्ड सोसाइटीको तर्फबाट सम्पूर्ण एलजिबिटिआई कम्युनिटीको तर्फबाट हजुरलाई धेरै नै हृदयबाट धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले आफ्नो अधिकारको अभियानहरू उठाइरहँदाखेरि हाम्रो मात्रै आवाज पर्याप्त हुँदैन। हामीसँग जोडेका समाजमा रहेका विभिन्न होइन निकाय, अङ्ग र सदस्यहरूको एउटा साथ, सहयोग, समर्थन र जुन खालको सकारात्मक सोच, त्यो बिना यो अधिकारले सार्थक सिद्धता प्राप्त गर्न सक्दैन। त्यो हुनाले अब यो हाम्रो जीवनलाई परिवर्तन गर्ने पुण्यको धर्मको अभियानमा तपाईँले जसरी साथ दिनुभयो त्यसको लागि हामी तपाईँको साथ र सहयोगलाई हृदयबाट नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले हिजो पनि अस्ति पनि मेरो सामाजिक सञ्जालमा पनि पोस्ट गरेको थिएँ। प्राइड मन्थलाई लिएर अलिकति ढिला थाहा पाएँ मैले होइन, किनभने हरेक कुराहरू थाहा हुन्छ पनि हुँदैन, त्यसमाथि यसपालि त लकडाउन पनि पर्यो होइन, धेरै अपडेट पनि भएन। मैले त्यहाँ पनि लेखेको थिएँ मेरो सामाजिक सञ्जाल होस् अथवा मेरो जीवन होस् होइन, यहाँ न कुनै धर्म, न कुनै जात, न कुनै समुदाय, न कुनै सम्प्रदाय अथवा न कुनै लिङ्गलाई नै लिएर भेदभाव हुनेछ होइन। सबै कुराहरूको स्वीकारोक्ति मेरो पर्सनल व्यक्तिगत जीवनमा चाहिँ छ। मेरा
मेरा अनुभवहरू छन्, मैले कति धेरै यस्तै बसेर कुराहरू सुनेको छु, ती प्रत्यक्ष रूपमा यसरी व्यक्त भएनन् होला। कतिजनाले मलाई आफ्ना दुःखहरू पनि सुनाउनु भएको छ, कतिजनासँग मैले बसेर कुरा पनि गरेको छु होइन। हरेकको आफ्नो आफ्नो फिलिङ्स हुन्छ र फिलिङ्सलाई सदैव सम्मान नै हुन्छ। त्यही कारणले पनि जोडिएको हुँ म तपाईँहरूसँग यसरी बसेर गफ गर्न। भूमिकासँग त लामो चिन्जान छ मेरो, तपाईँसँग आज भेट भयो, एकदमै धेरै खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद, आफ्ना कुराहरू राखिदिनु भयो। थ्याङ्क यू सो मच।